भाइ बहिनी हो, आज म तपाईँहरूको लागि कक्षा 10 को विज्ञान विषयको एकाइ 1 बल भन्ने पाठसँग सम्बन्धित जानकारीहरू लिएर आएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सबभन्दा पहिले यसमा लेखिएको छ गुरुत्वाकर्षण अथवा ग्राभिटेसन कुनै दुई पिण्डहरू बीचको आपसी आकर्षणलाई गुरुत्वाकर्षण बल भनिन्छ। अथवा ब्रह्माण्डमा रहेका सबै पिण्डहरू एकले अर्कालाई तिनीहरूको केन्द्रतिर तान्ने बललाई नै गुरुत्वाकर्षण बल अथवा ग्राभिटेशनल फोर्स भनिन्छ। यसको यासाई एकाइ यान हो। म फेरि भन्छु, कुनै दुई पिण्डहरू बीचको आपसी आकर्षणलाई गुरुत्वाकर्षण बल भनिन्छ। अथवा ब्रह्माण्डमा रहेका सबै पिण्डहरू एकले अर्कालाई तिनीहरूको केन्द्रतिर तान्ने बललाई नै गुरुत्वाकर्षण बल अथवा ग्राभिटेशनल फोर्स भनिन्छ। यसको यासाई एकाइ यान हो। त्यसपछि अर्को रहेको छ, यहाँ हामीले देख्न सक्छौँ तल्लोमा, चन्द्रमा र सूर्यको गुरुत्वाकर्षणले गर्दा पृथ्वीको पानीमा छाल अथवा ज्वारभाटा देखिन्छन्। चन्द्रमा र सूर्यको गुरुत्वाकर्षणले गर्दा पृथ्वीको पानीमा छाल वा ज्वारभाटा देखा पर्दछन्। त्यसपछि अर्को रहेको छ, अब हामी अर्कोमा जाँदैछौँ है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अथवा न्युटन्स ल अफ द ग्राभिटेसन अथवा न्युटनले विश्वमा अथवा गुरुत्वाकर्षण सम्बन्धी कस्तो नियम ल्याए त भन्ने कुरा छ। उनको नियमअनुसार अथवा यस नियमअनुसार दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ भने ती वस्तुहरूका केन्द्रहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। समानुपातिक भनेको एफ बढो भने m1 र m2 बढ्छ। m1 र m2 भनेको ती वस्तुहरूको पिण्ड हुन्, भनेको दुईवटा वस्तुहरूको पिण्ड m1 र m2 हो। एफ भनेको गुरुत्वाकर्षण बल हो, हामीलाई थाहा छ। त्यसपछि अर्को रहेको छ एफ इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर। एफ इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर। इन्भर्सली भनेको व्युत्क्रमानुपातिक हो है, तपाईँले बुझ्नुपर्ने। त्यसपछि अर्को रहेको छ, यहाँ हामीले देख्न सक्छौँ है। अब अर्को तलपट्टि जाउँ हामी। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अर्को रहेको छ यो, यहाँ म तपाईँलाई देखाइरहेको छु गुरुत्वाकर्षण अचर युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट। यो गुरुत्वाकर्षण अचर भनेको यसको मान जहाँ गए पनि अथवा यो गुरुत्वाकर्षणको मान हाम्रो पृथ्वीको जहाँ गए पनि एउटै हुन्छ। अचर भनेको कन्स्टेन्ट हो, युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट। यहाँ तपाईँले देखिसक्नु भएको छ। 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई यो गुरुत्वाकर्षण स्थिराङ्क अथवा अचर भनिन्छ। 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क अथवा अचर भनिन्छ। त्यसैले अर्को रहेको छ, यहाँ हामीले देख्न सक्छौँ। अब हामी तल्लोपट्टि जाउँ। गुरुत्वाकर्षण स्थिर अङ्कको मान ब्रह्माण्डमा कुनै दुई पिण्ड बीच समान हुन्छ। त्यसै गरी उक्त अचर राशि पिण्डहरू भएको माध्यममा भर पर्दैन। त्यसैले यसलाई विश्वव्यापी गुरुत्वाकर्षण स्थिर अङ्क भनिन्छ हो। गुरुत्वाकर्षण स्थिर अङ्कको मान ब्रह्माण्डमा अथवा कुनै पनि ठाउँमा कुनै दुई पिण्ड बीच के हुन्छ भन्दा समान हुन्छ, उस्तै हुन्छ। त्यसै गरी उक्त अचर राशि पिण्डहरू अथवा उक्त अचर राशि पिण्डहरूमा यो माध्यम भर पर्दैन अथवा पिण्डहरू भएकोमा के भर पर्दैन, माध्यम भर पर्दैन। त्यसैले यसलाई विश्वव्यापी गुरुत्वाकर्षण अचर अथवा स्थिराङ्क भनिन्छ। त्यसपछि अर्को रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ
ग्रहहरू सूर्यको वरिपरि परिक्रमा गर्दा चाहिने सेन्टिपिटल बल ती दुई बीचको गुरुत्वाकर्षण बलले प्रदान गर्दछ। अथवा भन्न खोजेको ग्रह र सूर्य बीचको बलले नै के गर्छ भने सेन्टिपिटल बल अथवा सूर्यको वरिपरि विभिन्न प्लानेटहरू घुमिरहेका हुन्छन्। त्यो बल भनेको सेन्टिपिटल बल हो। यहाँ तपाईँले यो देख्न सक्नुभएको सेन्टिपिटल बल हो। ग्रहहरू सूर्यको वरिपरि परिक्रमा गर्दा चाहिने सेन्टिपिटल बल ती दुई बीचको, ती दुई भनेको सूर्य र अथवा सन र प्लानेट बीचको बल हो है, दुई बीचको गुरुत्वाकर्षण बलले प्रदान गर्दछ। त्यसपछि अर्को रहेको छ, यहाँ हामी देख्न सक्छौँ, हामी तल नजाउँ अब। ल म डाइरेक्ट गर्छु यसमा। गुरुत्व बल अथवा तौल अथवा ग्राभिटी वेट भन्नु चाहिँ एउटै हो। पृथ्वीले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र अथवा पृथ्वीले आफ्नो केन्द्रतिर हो, यो गुरुत्व क्षेत्रभित्र रहेका कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने अथवा आकर्षण गर्ने बललाई त्यस वस्तुमा पर्ने पृथ्वीको गुरुत्वाकर्षण बल भनिन्छ। पृथ्वीले आफ्नो गुरुत्व बलभित्र अथवा गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्न अथवा आकर्षण गर्ने बललाई त्यस वस्तुमा पर्ने पृथ्वीको गुरुत्व बल भनिन्छ। एफ बराबर डब्लु, वास्तवमा के अरे गुरुत्व बल भनेको बल एफ हो, वेट अथवा तौल भनेको डब्लु हो है, वेट हो। जी क्यापिटल एम सानो एम अपन आर स्क्वायर हुन्छ। त्यसपछि अर्को रहेको छ, यहाँ हामी तल देख्न सक्छौँ है। चन्द्रमाको गुरुत्व बल पृथ्वीको गुरुत्व बलभन्दा 6 गुणा सानो छ। भन्न खोजेको पृथ्वीले 1 गुणाले तान्दाखेरि हाम्रो उसलाई के अरे चन्द्रमालाई 6 गुणा बल चाहिन्छ है। भन्न खोजेको पृथ्वीमा 1 केजी सामान उठाउन सकियो भने चन्द्रमामा 6 केजी सामान उठाउन सकिन्छ। चन्द्रमाको गुरुत्व बल पृथ्वीको गुरुत्व बलभन्दा 6 गुणा सानो छ हो। जिएम भनेको यो जिएम भनेको यो गुरुत्व बल, एम भनेको मुन हो, जी भनेको गुरुत्व प्रवेग अथवा गुरुत्व बल, एम भनेको चन्द्रमा मुन, 1/6 हो। जी भनेको गुरुत्व बल, ई भनेको अर्थ हो। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ, यहाँ तपाईँले देखिसक्नु भएको छ, यो पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने यो प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हो। यहाँ तपाईँले देखिसक्नु भएको छ। पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हो। यहाँ तपाईँले सक्नुहुन्छ जी बराबर क्यापिटल जी क्यापिटल एम अपन आर स्क्वायर। आर भनेको रेडियस भनेको अर्धव्यास, पृथ्वीको अर्धव्यास हो। जी भनेको ग्राभिटेसन फोर्स हो, एम भनेको पृथ्वीको पिण्ड हो। तपाईँले बुझिराख्नु होला। त्यसपछि अर्को रहेको छ, यहाँ म देखाउन जाँदैछु तपाईँलाई। अर्कोमा प्वाँख र सिक्काको प्रयोगबाट निम्न कुरा थाहा पाउन सकिन्छ, जुन हामीले आफ्नो क्लासमा यो गर्नुपर्ने हुन्छ, एउटा यो एक्टिभिटी हो है। प्वाँख र सिक्काको प्रयोगबाट के कुरा थाहा हुन्छ भने हावाको अवरोध शून्य भएमा सबै वस्तु समान गतिले सँगसँगै खस्दछन्। हावाको अवरोध शून्य भएमा सबै वस्तु समान गतिले सँगसँगै खस्दछन्। हावाको अवरोध वस्तुको सतहको क्षेत्रफलसँग समानुपातिक हुन्छ। हावाको अवरोध वस्तुको सतहको क्षेत्रफलसँग समानुपातिक हुन्छ। जति क्षेत्रफल बढी हुन्छ हावाको चाप पनि त्यति बढ्दै जान्छ होइन। हामीलाई थाहा छ क्षेत्रफल बढेर चाप पनि के हुन्छ होइन, चाप पनि के हुँदै जान्छ, कम हुँदै जान्छ। यसरी बुझ्नु होला तपाईँले। त्यसपछि अर्को रहेको छ, यहाँ तलपट्टि यो प्वाँख र सिक्काको प्रयोगबाट रोबर्ट बोयलले ग्यालिलियोको अवधारणा प्रमाणित गरेका हुन्। यो चाहिँ एउटा धेरै लामो कथा छ, यसो नभनौँ। प्वाँख र सिक्काको प्रयोगद्वारा रोबर्ट बोयलले ग्यालिलियोको अवधारणा प्रमाणित गरेका हुन्। त्यसपछि अर्को रहेको तलपट्टि हामी तल देख्न सक्छौँ, यो गुरुत्व प्रवेगको मान पृथ्वीमा फरक हुन्छ। हामीलाई थाहा छैन हाम्रो पृथ्वी के छ भन्दाखेरि
काहीँ थेच्चिएको छ, काहीँ फुकेको छ हैन, तपाईँलाई भन्नु पर्दैन त्यो हैन। गुरुत्व प्रवेगको मान पृथ्वीमा फरक फरक हुन्छ। पृथ्वीको आकार जी इन्भर्सली प्रोपोर्सनल टु 1/r² भनेको जी चाहिँ यो चाहिँ आर भनेको चाहिँ पृथ्वीको अर्धव्याससँग व्युत्त क्रमानुपातिक हुन्छ। इन्भर्सली भनेको व्युत्त क्रमानुपातिक हो। यो जी भनेको हाम्रो पृथ्वीको गुरुत्व प्रवेग हो, आर भनेको पृथ्वीको अर्धव्यास हो। ती दुईटा बीच के हुन्छ भने व्युत्त क्रमानुपातिक सम्बन्ध हुन्छ। त्यसपछि अर्को रहेको छ, सेकेन्डमा रहेको छ पृथ्वीको सतहदेखि उचाइमा जी ड्यास भनेको हाम्रो पृथ्वीको सतहको अर्को वस्तुमा पर्ने यो गुरुत्व प्रवेग ढुङ्गा हुन सक्यो, माटो हुन सक्यो। जी ड्यास बराबर क्यापिटल जी क्यापिटल एम अपन आर प्लस h²। यो भनेको चाहिँ आर भनेको रेडियस भनेको यो पृथ्वीको अर्धव्यास, एच भनेको उचाइ। जब हामी पृथ्वीको अर्धव्यासबाट जब माथि चढ्छौँ त्यो एच हो, तपाईँले बुझिराख्नु पर्ने हुन्छ। अब अर्को रहेको छ, यहाँ तपाईँले देखिसक्नु भएको छ हैन, यहाँ म देखाइरहेको छु तपाईँलाई। लमा यति हेर्नुहोस् त तपाईँले। ल, गुरुत्व प्रवेगको मान पृथ्वीको सतहमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर सबैभन्दा धेरै र पृथ्वीको केन्द्रमा 0 मिटर पर सेकेन्ड स्क्वायर सबैभन्दा कम हुन्छ। यो तपाईँले जानिराख्नु पर्ने हुन्छ। गुरुत्व प्रवेगको मान पृथ्वीको सतहमा 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर सबैभन्दा धेरै र पृथ्वीको केन्द्रमा 0 मिटर पर सेकेन्ड स्क्वायर सबैभन्दा कम हुन्छ। चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान कति हुन्छ भन्दा 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यसैगरी अर्को रहेको छ, कुनै पनि वस्तुमा भएको पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ। यो हामीले सानो क्लासमा पनि पढिरहेका छौँ। कुनै पनि वस्तुमा भएको पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ। यसको यासै एकाइ केजी हो भनेको पिण्डको यासै एकाइ के हो, केजी हो। एम बराबर एफ अपन ए हुन्छ अथवा एफ बराबर एमए पनि हुन्छ। एफ बराबर के हुन्छ, एमए हो। एफ बराबर एमए अथवा एम बराबर एफए हुन्छ। तपाईँले देखिसक्नु भएको छ। त्यसपछि अर्को रहेको छ, यहाँ तपाईँले देखिसक्नु भएको छ, यहाँ म तपाईँलाई देखाउँदैछु हैन। यहाँ हेर्नुहोस् त्यसमा यो इनर्सिया, यति हेर्नु होला तपाईँले। अब इनर्सियल पिण्ड अथवा इनर्सियल मास प्रति एकाइ प्रवेग उत्पन्न हुने वस्तुमा लाग्ने बललाई इनर्सियल पिण्ड भनिन्छ। प्रति एकाइ प्रवेग उत्पन्न हुने वस्तुमा लाग्ने बललाई इनर्सियल पिण्ड भनिन्छ। यसलाई न्युटनको गति सम्बन्धी दोस्रो नियम सेकेन्ड ल नियमबाट पाउन सकिन्छ। प्रति एकाइ प्रवेग उत्पन्न हुने वस्तुमा लाग्ने बललाई इनर्सियल पिण्ड भनिन्छ। यसलाई न्युटनको गति सम्बन्धी दोस्रो नियम अर्थात् सेकेन्ड ल नियमबाट पाउन सकिन्छ। गुरुत्वाकर्षण पिण्ड कुनै पनि वस्तुको पिण्ड जसले पृथ्वीको गुरुत्वाकर्षण बल मापन गर्दछ त्यसलाई नै गुरुत्वाकर्षण पिण्ड भनिन्छ। यो गुरुत्वाकर्षण पिण्ड अथवा अप्सनल भन्छ यसलाई। कुनै पनि वस्तुको पिण्ड जसले पृथ्वीको गुरुत्वाकर्षण बल मापन गर्न सक्दछ अथवा गर्दछ त्यसलाई नै गुरुत्वाकर्षण पिण्ड भनिन्छ। एम बराबर एफ² अपन जीएम, क्यापिटल जी क्यापिटल एम हो। क्यापिटल जी भनेको यो ग्राभिटेसनल अथवा गुरुत्वाकर्षण अचर हो, अहिले यसो बुझ्नु होला। अनि त्यो एम भनेको चाहिँ यो पृथ्वीको पिण्ड हो, ठुलो पिण्ड हो। तौल कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप्ने पृथ्वीमा त्यस वस्तुको तौल हो। अथवा कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई नै तौल भनिन्छ सामान्य भाषामा है। कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई नै के भनिन्छ, पृथ्वीको तौल अथवा वस्तुको तौल भनिन्छ। क्यापिटल डब्लु बराबर एमजी। क्यापिटल डब्लु भनेको यो चाहिँ पृथ्वीको तौल हो। एमजी भनेको पिण्ड, वस्तुको पिण्ड, र जी भनेको गुरुत्व प्रवेग हो, पृथ्वीको गुरुत्व प्रवेग हो। तपाईँले बुझिसक्नु भएको छ। अनि स्वतन्त्र खसाइ भनेको फ्री फल भन्छ है। स्वतन्त्र खसाइ कुनै वस्तु बाह्य
अवरोध बिना खस्नुलाई स्वतन्त्र खसाई भनिन्छ। कुनै वस्तु बाह्य अवरोध बिना खस्नुलाई स्वतन्त्र खसाई भनिन्छ। तपाईँले बुझिराख्नु होला। अर्को रहेको छ तौलबिनता। स्वतन्त्र खसाईको अवस्थामा वस्तु तौलविहीन हुनुलाई तौलबिनता भनिन्छ। स्वतन्त्र खसाईको अवस्थामा वस्तु तौलविहीन हुनुलाई तौलविहीनता भनिन्छ। स्वतन्त्र खसाईको अवस्थामा वस्तु तौलविहीन हुनुलाई तौलविहीनता भनिन्छ। यदि ठुलो वस्तु पृथ्वीको सतहदेखि कम उचाइमा खस्छ भने त्यसमा गति परिवर्तन कम हुन्छ, किनकि हावाको अवरोध न्यून हुन्छ। यस्तो अवस्थामा स्वतन्त्र खसाई भनिन्छ। यदि ठुलो वस्तु पृथ्वीको सतहदेखि कम उचाइबाट खस्छ भने त्यसमा गति परिवर्तन कम हुन्छ, किनकि हावाको अवरोध न्यून हुन्छ, कम हुन्छ। यस्तो अवस्थामा स्वतन्त्र खसाई भनिन्छ। पृथ्वीमा हावाको अवरोधले गर्दा कुनै पनि वस्तुमा पूर्ण स्वतन्त्र खसाई हुँदैन। पृथ्वीमा हावाको अवरोधले गर्दा कुनै पनि वस्तुमा पूर्ण स्वतन्त्र खसाई हुँदैन। पूर्ण तौलबिनता हुन G बराबर 0 हुनुपर्दछ। पूर्ण तौलबिनता हुन G बराबर 0 हुनुपर्दछ। पृथ्वीको केन्द्रमा अथवा आकाशीय पिण्ड भन्दा धेरै टाढा तौलबिनता हुन्छ। पृथ्वीको केन्द्रमा अथवा आकाशीय पिण्ड भन्दा धेरै टाढा तौलबिनता हुन्छ। यहाँ तपाईँले देख्नु भएको छ। त्यसपछि अर्को रहेको छ हामीसँग, यो चाहिँ 1 मार्क्स क्वेसन हो। यहाँ अब अलिकति है, बल भनेको के हो, यसको एसआई एकाइ र सिजिएस एकाइ के हो भन्ने रहेको छ। यहाँ तपाईँले देख्नु भएको छ। यहाँ म अझै राम्रोसँग यसलाई हाइलाइट गर्छु है। बल भनेको के हो, यसको एसआई एकाइ र सिजिएस एकाइ लेख्नुहोस् भन्ने रहेको छ। कुनै पनि वस्तुलाई तान्न वा घचेट्न गरिने प्रयासलाई नै बल भनिन्छ, जसले स्थिर वस्तुलाई चालमा ल्याउन र चालमा रहेको वस्तुलाई रोक्नका साथै वेग, आकार र दिशा परिवर्तन गर्न सक्दछ। बलको एसआई एकाइ न्युटन हो र सिजिएस एकाइ डाइन हो, DYNE डाइन हो। कुनै पनि वस्तुलाई तान्न वा घचेट्न गरिने प्रयासलाई नै बल भनिन्छ, जसले स्थिर वस्तुलाई चालमा ल्याउन र चालमा रहेको वस्तुलाई रोक्नका साथै वेग, आकार र दिशा परिवर्तन गर्न सक्दछ। बलको एसआई एकाइ न्युटन N र सिजिएस एकाइ डाइन हो। त्यसपछि यहाँ अर्को रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म जाँदैछु यहाँ अलि तलपट्टि है। क्वेसन नम्बर 2 मा देख्नु भएको छ गुरुत्वाकर्षण। 2 र 3 मा म मार्किङ गर्छु यहाँ। यो गुरुत्वाकर्षण भनेको के हो, वाट इज द ग्राभिटेसन गरे कि न्युटनका नियम अनुसार अथवा न्युटनका अनुसार ब्रह्माण्डमा रहेका सबै पिण्डहरू एकले अर्कालाई तिनीहरूको केन्द्रतिर के गर्छन्, आकर्षण गर्दछन्। यसलाई नै गुरुत्वाकर्षण बल अथवा गुरुत्वाकर्षण भनिन्छ। न्युटनका अनुसार ब्रह्माण्डमा रहेका सबै पिण्डहरू एकले अर्कालाई तिनीहरूको केन्द्रतिर आकर्षण गर्दछन्। यसलाई नै गुरुत्वाकर्षण बल अथवा गुरुत्वाकर्षण भनिन्छ। त्यसपछि अर्को रहेछ 3 मा, यहाँ तपाईँले 3 देख्न सक्नुहुन्छ। यो 3 मा मैले 3 देख्नुहुन्छ। यो 3 पृथ्वीको केन्द्रित सिद्धान्त भनेको के हो, अथवा यो जियोसेन्ट्रिक थ्योरी भनेको के हो। 16औं शताब्दीभन्दा अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई सूर्य, चन्द्रमाका साथै अरू ग्रहहरूले पनि परिक्रमा गर्दछन् भन्ने मान्यतामा विश्वास गरिन्थ्यो। यसलाई नै पृथ्वी केन्द्रित सिद्धान्त भनिन्छ। पृथ्वी केन्द्रित सिद्धान्त अथवा जियोसेन्ट्रिक थ्योरी भनेको के हो। 16औं शताब्दीभन्दा अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई सूर्य, चन्द्रमाका साथै अरू ग्रहहरूले पनि परिक्रमा गर्दछन् भन्ने मान्यतामा विश्वास गरिन्थ्यो।
यसलाई नै पृथ्वी केन्द्रित सिद्धान्त भनिन्छ। त्यसपछि अर्को रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ म यो गर्न जाँदैछु 4 नम्बर। 4 नम्बर यहाँ देखिसक्नु भएको छ है। 4 नम्बरमा यो 4 नम्बर हेलियोसेन्ट्रिक सिद्धान्त भनेको के हो? What do you mean by the heliocentric theory? हेलियोसेन्ट्रिक मोडल अनुसार सूर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा उपग्रहहरूले आफ्नो कक्षामा परिक्रमा गर्दछन् भन्ने तथ्य प्रतिपादन भएको हो। हेलियोसेन्ट्रिक मोडल अनुसार सूर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा उपग्रहहरूले आफ्नो कक्षामा परिक्रमा गर्दछन् भन्ने तथ्य प्रतिपादन भएको हो, जसलाई हेलियोसेन्ट्रिक सिद्धान्त भनिन्छ। तपाईँले देखिसक्नु भएको छ। त्यसपछि अब हामी जाँदैछौँ क्वेसन नम्बर 5मा। 5 देख्नु भएको छ यहाँ। म यो 5 र 6लाई मार्किङ गर्छु है। ग्रहहरूले सूर्यको परिक्रमा गर्दा कस्ता खालका बलहरू प्रयोगमा आउँछन् भन्ने रहेको छ। ग्रहहरूले सूर्यको परिक्रमा गर्दा कस्ता खालका बलहरू प्रयोगमा आउँछन् भन्ने रहेको छ। हामीलाई थाहा छ कि ग्रहहरू सूर्यलाई आफ्नै कक्षामा परिभ्रमण गर्दछन्। ग्रहहरूले सूर्यलाई परिक्रमा गर्दा गुरुत्व बल र चाल इनर्सिया एक आपसमा सन्तुलित भइरहेका हुन्छन्। हामीलाई थाहा छ कि ग्रहहरू सूर्यलाई आफ्नै कक्षामा परिभ्रमण गर्दछन्। ग्रहहरूले सूर्यलाई परिक्रमा गर्दा गुरुत्वाकर्षण बल र चाल इनर्सिया एक आपसमा सन्तुलित भइरहेका हुन्छन्। क्वेसनमा छ गुरुत्वाकर्षण बल भन्नाले के? गुरुत्वाकर्षण बल भन्नाले के बुझ्नुहुन्छ भन्ने रहेको छ। यसका कुनै दुईवटा विशेषता लेख्नुहोस् भन्ने रहेको छ। पृथ्वीले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै त्यस वस्तुमा पर्ने पृथ्वीको गुरुत्व बल भनिन्छ। यसको उपस्थितिले हुने कुनै दुई फाइदाहरू अथवा विशेषता। पृथ्वीले आफ्नो यो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर सेन्टरतिर आकर्षण गर्ने बललाई त्यस वस्तुमा पर्ने पृथ्वीको गुरुत्व बल भनिन्छ। यसको उपस्थितिले हुने कुनै दुईवटा फाइदाहरू यस प्रकार छन्। यो फाइदाहरू म यहाँ भन्न गइरहेको छु। ठुला ठुला भवनहरू र पुलहरू पृथ्वीमा बनाउन सकिन्छ। ठुला ठुला भवनहरू र पुलहरू पृथ्वीमा बनाउन सकिन्छ। गुरुत्व बलले गर्दा नै पृथ्वीको सतह वरिपरि वायुमण्डलले ढाकेर रहेको छ। गुरुत्व बलले गर्दा नै पृथ्वीको सतह वरिपरि वायुमण्डलले ढाकेर रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ 7मा। यो 7 हेर्नुहोस् तपाईँले। गुरुत्वाकर्षण बललाई असर गर्ने कुनै दुईवटा कुराहरू के हुन्? तिनीहरूले कस्तो असर पार्दछन्? गुरुत्वाकर्षण वस्तुलाई असर पार्ने अथवा असर गर्ने कुनै दुई कुराहरू के हुन्? तिनीहरूले कस्तो असर पार्दछन्? गुरुत्वाकर्षण बल दुई वस्तुहरूको पिण्ड र तिनीहरूको केन्द्र बीचको दूरीसँग भर पर्दछ। न्युटनका अनुसार गुरुत्वाकर्षण बल पिण्डहरूको गुणनफलसँग समानुपातिक र केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यो गुरुत्वाकर्षण बल दुई वस्तुहरूको पिण्ड र तिनीहरूको केन्द्र बीचको दूरीसँग भर के हुन्छ? पर्दछ। न्युटनका अनुसार यो गुरुत्वाकर्षण बल पिण्डहरूको गुणनफलसँग समानुपातिक र केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। त्यसपछि अर्को रहेको छ क्वेसनमा 8। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 8मा 8 है। यो गुरुत्वाकर्षण बलका केही फाइदा उल्लेख गर्नुहोस् भनेको रहेको छ। यो गुरुत्वाकर्षण बलका केही फाइदाहरू। वैज्ञानिक अनुसार सौर्य परिवार गुरुत्वाकर्षण बलको उपज हो। वैज्ञानिकका अनुसार सौर्य परिवार यो गुरुत्वाकर्षण बलको
उपज हो। पृथ्वीको सतहमा वस्तुहरू रहनु पनि यो गुरुत्वाकर्षण बलको देन हो। पृथ्वीको सतहमा वस्तुहरू रहनु पनि गुरुत्वाकर्षण बलको देन हो। पृथ्वीमा वायुमण्डल रहनु पनि गुरुत्वाकर्षणको कारण हो। पृथ्वीमा वायुमण्डल रहनु पनि गुरुत्वाकर्षणको कारण हो। समुद्र र महासागरमा आउने ज्वारभाटा अथवा छाल पनि गुरुत्वाकर्षण बलले गर्दा नै हो। समुद्र र महासागरमा आउने ज्वारभाटा वा छाल पनि यो गुरुत्वाकर्षण बलले गर्दा नै हो। त्यसपछि रहेको छ हामीसँग क्वेसन नम्बर 9। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 9 मा क्वेसन नम्बर 9 है। क्वेसन नम्बर 9 पृथ्वीको सतहमा, क्वेसन 9, पृथ्वीको सतहमा ठुलो ढुङ्गाले सानो ढुङ्गा तानेको देखिँदैन किन? पृथ्वीको सतहमा ठुलो ढुङ्गाले सानो ढुङ्गा तानेको देखिँदैन किन? पृथ्वीको सतहमा भएको ठुलो ढुङ्गा र सानो ढुङ्गा बीचको गुरुत्वाकर्षण बल कम र ठुलो ढुङ्गा आफैको पनि गुरुत्व बल नगन्य रूपमा हुने हुनाले अथवा भएकाले सानो ढुङ्गालाई ठुलो ढुङ्गाले तानेको देखिँदैन। पृथ्वीको सतहमा भएको ठुलो ढुङ्गा र सानो ढुङ्गा बीचको गुरुत्वाकर्षण बल कम र ठुलो ढुङ्गा आफैको पनि गुरुत्व बल नगन्य रूपमा रहेको हुनाले सानो ढुङ्गालाई ठुलो ढुङ्गाले तानेको देखिँदैन। त्यसपछि क्वेसन रहेको छ अर्को 10 पनि हेर्न सक्नुहुन्छ। यहाँ 10 र 11 लाई म एकैचोटि गर्छु है। कस्तो अवस्थामा गुरुत्वाकर्षण र गुरुत्वाकर्षण स्थिर अङ्क बराबर हुन्छ भन्ने रहेको छ। कस्तो अवस्थामा गुरुत्वाकर्षण बल र गुरुत्वाकर्षण स्थिर अङ्क बराबर हुन्छ भन्ने प्रश्न रहेको छ। 1 केजी 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने यो गुरुत्वाकर्षण बल र यो गुरुत्वाकर्षण स्थिर अङ्क बराबर हुन्छ। कुन अवस्था भन्दा 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा यो F र G, F भनेको यो गुरुत्वाकर्षण बल अनि यो गुरुत्वाकर्षण स्थिर अङ्क भनेको क्यापिटल G हो। त्यो दुईटा के हुन्छन्? बराबर हुन्छन्। क्वेसनमा 11, पृथ्वीको सतहबाट माथि फालिएको कलम पुनः सतहतिर नै फर्किन्छ किन भन्ने प्रश्न रहेको छ। पृथ्वीको सतहबाट माथि फालिएको कलम पुनः सतहतिर नै फर्किन्छ किन भन्दा रहेको छ। कुनै पनि वस्तुलाई पृथ्वीको सतहबाट माथि फाल्दा गुरुत्व बलको कारणले त्यस वस्तुको गतिमा ह्रास आउँछ र अन्ततः त्यो वस्तु पृथ्वीको सतहमा नै खस्छ। त्यसैले माथि फालेको कलम पनि पुनः सतहतिर नै फर्किन्छ। यो हामीलाई थाहा नै छैन। कुनै पनि वस्तुलाई पृथ्वीको सतहबाट माथि फाल्दा गुरुत्व बलको कारणले त्यस वस्तुको गतिमा ह्रास आउँछ र अन्ततः त्यो वस्तु पृथ्वीको सतहमा नै खस्दछ। त्यसैले माथि फालिएको कलम पनि पुनः सतहतिर नै फर्किन्छ। त्यसपछि अर्को रहेको छ हामीसँग अब आजको लास्ट क्वेसन हामीसँग यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो क्वेसन नम्बर 12 देख्नु भएको छ है। आजको लास्ट क्वेसन हो यो। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई किन विश्वव्यापी नियम भनिन्छ भन्ने क्वेसन रहेछ। न्युटनको यो गुरुत्वाकर्षण सम्बन्धी नियमलाई किन विश्वव्यापी नियम भनिन्छ भन्ने रहेको छ। न्युटनको यो गुरुत्वाकर्षण सम्बन्धी नियम ब्रह्माण्डको जुनसुकै स्थान र जत्रो भनेको जुनसुकै साइजको पिण्डमा पनि लागू हुने भएकाले यो नियमलाई विश्वव्यापी नियम भनिन्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम ब्रह्माण्डको जुनसुकै स्थान र जत्रोसुकै अथवा जुनसुकै साइजको पिण्डमा पनि लागू हुने भएकाले यो नियमलाई विश्वव्यापी नियम भनिन्छ। हस्त धन्यवाद। अब आउने सेकेन्ड पार्ट पनि तपाईँले हेरिदिनु होला। थ्याङ्क यू। कालो कपाल घुङ्रियो मनमा माया उम्रियो कति बस्नु हेरे